नमस्ते साथीहरु, स्वागत छ हाम्रो YouTube च्यानलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ नेपाली फ्री एउटा वेबसाइटको बारेमा बताउने छु, जसमा सिम्पल तपाईले कपी र पेस्टको काम गर्दै केही पैसाहरुलाई कमाउन सक्नुहुन्छ र कमाएका पैसाहरुलाई नेपाली वालेट ई-सेवा खल्तीमा चाहिँ निकाल्न नि सक्नुहुनेछ। र यो एउटा एजुकेसन पर्पजको भिडियो हो। म चाहिँ केवल यो वेबसाइटको रिभ्यू मात्र गरेको छु। यसलाई चलाउने नचलाउने यो तपाईहरुको आफ्नो विचार हो। चलाउन चाहनुहुन्छ भने तपाईले आफ्नै रिस्कमा चाहिँ गर्न सक्नुहुनेछ। साथीहरु, वेबसाइटको लिंक चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा अथवा पिन कमेन्टमा पाउनुहुन्छ। त्यो लिंकलाई तपाईले डाइरेक्टली क्लिक गरेर यस वेबसाइटमा चाहिँ आफ्नो अकाउन्ट क्रिएट गर्नु होला। र साथीहरु, अकाउन्ट क्रिएट गर्न साथ डाइरेक्टली तपाईले यस वेबसाइटमा आउनुहुन्छ। वेबसाइटको नाम रहेको छ 99links.com, जसमा चाहिँ तपाईले कुनै पनि लिंकहरुलाई चाहिँ कपी गरेर यहाँ चाहिँ तपाईले लिंकलाई सर्टनर गर्नु होला। सर्टनर गरेको लिंकलाई चाहिँ अरु साथीलाई शेयर गर्दा भ्युजको आधारमा तपाईले यहाँबाट कमाउन सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ टपमा तपाईले यो URL भनिरहेको छ। यहाँ चाहिँ तपाईले कुनै पनि वेबसाइटको लिंक राख्नु होला र मुनितिर तपाईले नयाँ लिंक पाउनुहुनेछ। त्यो लिंकलाई चाहिँ तपाईले शेयर गर्नु होला। र त्यस्तै गरी यहाँतिर तपाईले देख्न सक्नुहुन्छ तपाईले शेयर गरेको लिंक चाहिँ कति जनाले हेर्नु भएको छ त्यो तपाईले देख्न सक्नुहुनेछ। यहाँतिर तपाईले देख्न सक्नुहुन्छ टोटल कमाई देख्न सक्नुहुन्छ। त्यो लिंक अरूले हेरेर तपाईले कति कमाउनु भएको छ त्यो देख्न सक्नुहुन्छ। र त्यस्तै गरी यो वेबसाइटलाई रिफर गर्दै पनि तपाईले कमाउन सक्नुहुन्छ। रिफर गरेको एमाउन्टहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ टोटल एभरेज CPM भन्ने देख्न सक्नुहुनेछ। साथीहरु, मेरो चाहिँ $2 पुगिसकेको छ। र साथीहरु, यसमा कमाउनको लागि कुनै पनि लिंकलाई तपाईले सर्टनर गर्न सक्नुहुन्छ। जस्तै युट्युबमा कुनै पनि भिडियोहरु चाहिँ भाइरल भइरहेका छन्, नयाँ आएका छन् र अरु साथीले हेरेको छैन भने त्यस्तो लिंकहरुलाई वेबसाइटहरुको लिंकहरुलाई तपाईले सर्टनर गर्न सक्नुहुन्छ। त्यसको लागि म फर एक्जाम्पलको लागि मैले युट्युब ओपन गरे र युट्युब ओपन गरिसकेपछि यहाँतिर तपाईले देख्न सक्नुहुन्छ एउटा यो बालेनको चाहिँ इन्टरभ्यु रहेको छ। यो लिंकलाई तपाईले सर्टनर गर्नु। फर एक्जाम्पलको लागि यहाँ 3 डटमा क्लिक गर्नु होला। शेयर भन्ने अप्सन रहेको छ। यहाँतिर लिंकलाई चाहिँ कपी गर्नु होला। कपी गरिसकेपछि पुनः यो साइटमा आउनु होला। यो साइटमा आइसकेपछि यो URL मा चाहिँ तपाईले भर्खरै कपी गरेको लिंकलाई पेस्ट गरिदिनु होला। र यो भिडियो नभई कुनै पनि वेबसाइटलाई तपाईले सर्टनर गर्न सक्नुहुनेछ। यति गरिसकेपछि यहाँ तपाईले सर्टनर भन्ने अप्सन देख्न सक्नुहुन्छ। सर्टनरमा क्लिक गरिसकेपछि यहाँतिर तपाईले एउटा लिंक पाउनुहुन्छ। यो लिंकलाई कपी गर्नु होला र कपी गरेको लिंकलाई अरु साथीलाई शेयर गर्नु होला। र जति पनि साथीले तपाईको लिंक सर्टनर गरेको लिंक हेर्नुहुन्छ, ओपन गर्नुहुन्छ भने त्यसको आधारमा तपाईले यहाँबाट कमाई गर्न सक्नुहुनेछ। र साथीहरु, कमाई गरिसकेपछि विथड्र गर्नको लागि सबभन्दा पहिला तपाईले विथड्र अप्सन चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले टपमा रहेको 3 लाइनमा एकपल्ट यसरी क्लिक गर्नु होला। र साथीहरु, क्लिक गरिसकेपछि यहाँतिर तपाईले सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेटिङमा एकपल्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ प्रोफाइल भन्ने अप्सन रहेको छ। प्रोफाइलमा क्लिक गर्नु होला। र साथीहरु, प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँतिर तपाईले बिलिङ एड्रेस तपाईले आफ्नो नाम राख्नु होला। लास्ट नेम, एड्रेस, सिटी, स्टेट, जिप कोड, कन्ट्री सिलेक्ट गर्नु होला। जस्तै हामी नेपालमा रहेका छौं भने तपाईले यहाँ नेपालको सिलेक्ट गर्न सक्नुहुन्छ र अन्य मुलुकको हुनुहुन्छ भने त्यो कन्ट्री सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँतिर तपाईले विथड्र मेथड भन्ने अप्सन देख्न सक्नुहुन्छ। विथड्र मेथड यहाँ तपाईले चुज गर्नु होला। त्योभन्दा अगाडि यहाँ बुझ्नु होला। पेपालमा निकाल्न चाहनुहुन्छ भने मिनिमम $25 र त्यस्तै गरी क्रिप्टोमा निकाल्न चाहनुहुन्छ भने मिनिमम $12 र त्यस्तै गरी बैंक ट्रान्सफर ओन्ली नेपालमा भने $15 भएपछि बैंकमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै गरी ई-सेवामा निकाल्न चाहनुहुन्छ भने मिनिमम $5 र खल्तीमा निकाल्न चाहनुहुन्छ भने मिनिमम $5 र त्यस्तै गरी आइएममा निकाल्न चाहनुहुन्छ भने मिनिमम $5 रहेको छ। र त्यसका लागि भने तपाईले यहाँ चाहिँ विथड्र मेथड भन्ने रहेको छ। यहाँतिर तपाईले क्लिक गर्नु होला र आफूले चाहेको अप्सन चाहिँ सिलेक्ट गर्नु होला। जस्तै तपाईले ई-सेवामा निकाल्न चाहनुहुन्छ भने ई-सेवा सिलेक्ट गर्नु होला। र सिलेक्ट गरिसकेपछि यहाँतिर तपाईले विथड्र अकाउन्ट भन्ने रहेको ठाउँमा चाहिँ तपाईले ई-सेवा आइडी लगाउनु होला। जस्तै तपाईहरु खल्तीमा लिन चाहनुहुन्छ भने खल्ती आइडी लगाउनु होला र आइएमईमा लिन चाहनुहुन्छ भने आइएमई नम्बर लगाउनु होला। त्यस्तै गरी बैंकमा लिन चाहनुहुन्छ भने बैंक अकाउन्ट राखेर सबमिट गरिदिनु होला। साथीहरु, यो चाहिँ तपाईले एकपल्ट गरेपछि फेरि गर्न पर्दैन। यो गरिसकेपछि तपाईहरुको मिनिमम एमाउन्ट यहाँ चाहिँ मेरो $2 रहेको छ। र नेक्स्ट भिडियोमा चाहिँ $5 पुगेपछि म तपाईलाई निकालेर देखाउने छु। र एमाउन्ट पुगिसकेपछि विथड्र गर्नको लागि टपमा रहेको 3 लाइनमा क्लिक गर्नु होला। यहाँ विथड्र भन्ने अप्सन रहेको छ। विथड्रमा एकपल्ट यसरी क्लिक गर्नु होला। र साथीहरु, क्लिक गरिसकेपछि तपाईहरुको मिनिमम एमाउन्ट पुगिसकेपछि यहाँतिर तपाईले विथड्रमा क्लिक गरिदिनु होला। र साथीहरु, विथड्रमा क्लिक गरिसकेपछि अराउन्ड 5 वर्किङ डे भित्र तपाईले जति एमाउन्ट निकाल्नु भएको छ त्यो एमाउन्ट चाहिँ तपाईहरुको जुन वालेट सिलेक्ट गर्नुभएको छ त्यसमा चाहिँ दिनेछ। साथीहरु, यो चाहिँ एउटा केवल यो वेबसाइटको रिभ्यू हो। यसलाई तपाईले प्रयोग गर्ने नगर्ने तपाईहरुको आफ्नो विचार हो। यो चाहिँ एउटा रिभ्यू भिडियो।